बुझ्नुहुन्छ परमेश्वरले मनको भावना। डाक्टर सुभाष सुब्बालाई जन्मदिनको शुभकामना। सफलताले शिखर चुम्नु हाम्रो यही कामना। बुझेका छन् डाक्टर सुभाषले दिन दुखीको भावना। जो आज विशेष गरेर चाहिँ क्रिसमसको शुभकामना आदान प्रदान कार्यक्रम चाहिँ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालको पहिलो कार्यक्रम हो र त्यो सँगसँगै चाहिँ हाम्रो संस्थापक अध्यक्षज्यूको चाहिँ आज जन्मदिन पनि परेको हुनाले गर्दा हामी जन्म उत्सव पनि मनाउन गइराखेका छौँ र क्रिसमसको शुभकामना आदान प्रदान पनि कार्यक्रम गर्न गइराखेका छौँ। यहाँहरूले चाहिँ यो कुरामा चाहिँ ओहो यहाँ त बर्थडे रहेछ फेरि क्रिसमसको पनि रहेछ भनेर दोधार नभइदिनु होला, किनभने आज नै क्रिसमसको चाहिँ शुभकामना। किनभने डिसेम्बर 25मा चाहिँ क्रिसमस धुमधामसँग सबै धर्मावलम्बीहरूले मान्ने गरिन्छ भने आज हाम्रो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घका संस्थापक अध्यक्ष डाक्टर सुभाष सुब्बाज्यूको 51औं जन्मोत्सव पनि परेको कारणले गर्दा हामीले सँगै यसलाई चाहिँ राख्ने प्रयास गरेका हौँ। यस कारणले यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र अब यो कार्यक्रमको विशेष गरेर सभापतित्वको आसन ग्रहण गरिदिनलाई चाहिँ म डाक्टर सुभाष सुब्बा दाजुलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। सबैजनालाई मेरो साथै मेरो परिवारको तर्फबाट र हाम्रो महासङ्घको तर्फबाट जय मसीह छ। प्रभु यीशुको जन्म 25 तारिक डिसेम्बर भयो भनेर हामीले क्रिसमसको उपलक्ष्यमा शुभकामना आदान प्रदान भइरहेको छ। त्योभन्दा 2 दिन अगाडि म जन्मेको, त्यो चाहिँ 23 तारिक डिसेम्बर शरीरमा जन्मेँ। तर मैले यहाँनिर यो वर्षेनी नै मैले यो केकहरू काटेर एउटा महोत्सव रमाइलो गर्ने काम चाहिँ मैले पहिल्यैदेखि गरिरहेको छु। किनभने चाहिँ मेरो शरीरको जन्मभन्दा पनि इम्पोर्टेन्ट चाहिँ आत्मिक जन्म हो। मेरो आत्मिक जन्म मैले प्रभुलाई पाएको पनि 23 तारिक डिसेम्बर नै भएको कारणले गर्दा दुईवटा जन्म एकै दिनमा छ। यो दुईवटा जन्म एकै दिन परेकोले चाहिँ महत्त्वपूर्ण ठान्छु, सम्झना गर्छु मेरो प्रभुले मलाई बचाउनु भएको दिन र अतीतका दिनहरू व्यतीतका दिनहरू याद गर्छु र आज उहाँले आशिष भएको दिन भएको दिन। यस कारण चाहिँ मैले यो मेरो सबै खुसियालीमा तपाईँ सबैजनालाई सबै मण्डलीका अगुवागणदेखि लिएर सन्तगणहरू साथीभाइहरू विश्वासीगण भनौँ सबैलाई मैले छरछिमेकीहरूलाई पनि निमन्त्रणा दिएँ। कोही बाटोमा होला आउँदै होला, कोही निमन्त्रणा पाएर पनि भ्याउनु भन्नालाई कामले गर्दाखेरि सबैजना आफू व्यस्त हुन्छन्। यो कारणले गर्दा चाहिँ बोलाएको। अब अहिले मसँग एकजना बुढाबुढी 12 आमा बसिरहनु रहेछ। जन्मदिन भने मेरो साख्यै आमा र मेरो बाबा हुनुहुन्छ। उहाँ बाबाको 102 वर्षको उमेर हुनुहुन्छ उहाँ भने आमा चाहिँ त्यसै 80को हाराहारीमा हुनुहुन्छ। र जसलाई विश्वासीहरू क्रिस्चियनहरू चाहिँ एक हुनपर्छ, यसरी नै हामी ऐक्यबद्धता देखाउनुपर्छ। यो चाहिँ हाम्रो एकदम राम्रो कुरो भएको कारणले गर्दा तपाईँहरू कहिले कहिले कुनै अप्ठ्यारो पऱ्यो के पर्यो अब हाम्रो महासङ्घ छ है, यहाँ सम्झेर आउन सक्नुहुनेछ। हुन्छ, अब यो केक काट्छु र यो केक चाहिँ काटिसकेपछि छोरा पिस सबैजनालाई चाहिँ हामी बाँड्दै गर्छौँ अनि यहाँ प्रोग्राम पनि गर्दै गर्छौँ। र यो प्रोग्रामहरू चाहिँ तपाईँलाई अकस्मात पर्यो, जसको कला छ उहाँले कला व्यक्त देखाउन सक्नुहुन्छ, कविता भनेर कविता वाचन गर्न सक्नुहुन्छ, कम्पिटिसन नाचेर देखाउन सक्नुहुन्छ। तपाईँको भएको कला चाहिँ उत्कृष्टलाई चाहिँ छुट्टै उपहार दिन्छ। त्यो मैले नै दिने त्यो भन्दा मलाई सम्झनाको लागि। र हरेक घर परिवारबाट आउनुभएको प्रत्येकलाई चाहिँ हामीले महासङ्घको तर्फबाट अन्तिम विकल्पले यो स्पोन्सर गरेको महासङ्घको तर्फबाट चाहिँ तपाईँहरूलाई एउटा कप दिइन्छ। त्यो चाहिँ डिस्प्ले गरेर लानुहोस् या खानुहोस्, चाहे कफी खानुहोस् या घोप्टा राख्नुहोस् या ठाडो राख्नुहोस्, तपाईँको खुसी। तर त्यहाँ चाहिँ हाम्रो के छ लोगो भएको कारण त्यसलाई चाहिँ ध्यान दिँदा हाम्रो अर्को महासङ्घ जन्मेको छ। अब हामीले दुःख पाउँदैनौँ, अब कुनै पनि क्रिस्चियनहरूले दुःख पाउँदैन, पाउनेवाला छैन पनि है। Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. किचनमा काम नगरेको कारणले गर्दा काट्न जानिनँ मैले। र म मेरो साथी मेरो जिन्दगीको साथी लोइसलाई म बोलाएर चाहिँ साथ दिन माग्छु। यो पिस पार्टिदिनु।
हुन्छ धन्यवाद सबैजना बस्दिनहरू आफ्नो आफ्नो ठाउँमा हामी कार्यक्रम अगाडि बढाउनेछौँ यसै क्रममा हाम्रो केक काटेर दिने क्रम त भइरहेको हुन्छ तपाईँहरू आफ्नो आफ्नो स्थानमा बसिदिनु होला अनि यो समयमा चाहिँ अनि शुभकामना 2 शब्द राखिदिनको लागि हाम्रो बिचमा धेरैजना अग्रजहरू हुनुहुन्छ उहाँलाई म बोलाउने छु तपाईँहरूले 2 मिनेट मात्र शुभकामना सन्देश दिन अनुरोध गर्दछु यसमा चाहिँ अनि सुरुमा चाहिँ डाक्टर पास्टर माइलो खड्क हुनुहुन्छ क्रिसमसको पूर्व सन्ध्यामा यो हाम्रो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले आयोजना गरेको यो शुभकामना आदान प्रदान कार्यक्रममा तपाईँहरूलाई म मेरी क्रिसमस भन्न चाहन्छु साथै बडा दिनको सबैलाई हार्दिक शुभकामना छ र विशेष गरेर यो महासङ्घको जन्म भएको छ है जति धेरै काम गर्ने सङ्घ संस्थाहरूको जन्म हुन्छ त्यति नै धेरै अरूले फाइदा पाउन सक्छन् त्यसैले यो महासङ्घको जन्म भएको छ र म विशेष गरेर यो महासङ्घलाई र यसमा आबद्ध सबैलाई म यही भन्न चाहन्छु कि आउँदो दिनमा यो महासङ्घ एउटा सबैको प्रिय सङ्घ बन्न सकोस् र सबैलाई साँचो न्याय दिन सकोस् म यही अनुरोध गर्न चाहन्छु र साथै म यहाँ उपस्थित हाम्रो सभाका सभापति महोदय अनि त्यस्तै गरेर अनि सबै अगुवाज्यूहरू र पास्टरज्यूहरू पत्रकार मित्रहरू र अनि अरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ पाहुना हाम्रा सबै पाहुनाहरूलाई म एकदमै शुभकामना भन्न चाहन्छु यो बडा दिनको र तपाईँहरू सबैजनाले यसरी सहभागी भइदिनु भयो र तपाईँहरू आइदिनु भयो धेरै धेरै धन्यवाद छ र अब यो महासङ्घ सधैँ सम्झिरहनुहोस् र दुःखको बेलामा कष्टको बेलामा समस्याको बेलामा सतावटको बेलामा खेदको बेलामा अब हाम्रो कोही छैन भन्न नपरोस् र यो महासङ्घ छ भनेर सम्झिराख्नु होला र यो महासङ्घले निश्चय नै तपाईँ र मलाई यस्तो अवस्थामा अवश्य पनि सहयोग गर्नेछ छोटो मैले एउटा बस्दै एउटा सानो सुभाष थाईको लागि केही सन्देश लेखेको छु बुझ्नुहुन्छ परमेश्वरले मनको भावना डाक्टर सुभाष सुब्बालाई जन्मदिनको शुभकामना सफलताले शिखर छुङ्नु हाम्रो यही कामना बुझेका छन् डाक्टर सुभाषले दिन दुखीको भावना अब यति राखेँ एउटा कोरोनालाई सम्झेर मुक्तक लेखेको छु अनि यो कोरोना शीर्षक चाहिँ रहेको छ तँलाई कोरोना भन्ने छ रिस गरेर लेखेको जस्तो कुकरमा हाली तँलाई कोरोना 101 सिटी लगाउन मन छ मलाई कुकरमा हाली तँलाई कोरोना 101 सिटी लगाउन मन छ मलाई मकै भुटे चाहिँ तँलाई कोरोना गोलीले भुट्ने मन छ मलाई टुडी खेलको बिचमा लगेर तँलाई कोरोना तेरो नाकको डाँडी भास्न मन छ मलाई सबैको सामु चितामा राखी कोरोना तेरो आगो ताप्ने मन छ मलाई ए कोरोना त आज काल बनी आइस ए कोरोना त आज काल बनी आइस छानी छानी कमजोरीलाई तडपाई तडपाई खाइस तँलाई मार्न संसारले भ्याक्सिन बनाउँदैछ तँलाई मार्न संसारले भ्याक्सिन बनाउँदैछ तँलाई जित्न संसारले अब चाँडै विजय मनाउँदैछ तँलाई जित्न संसारले अब चाँडै विजय मनाउँदैछ त्यसैले फुल भनेर टिपिन हाल्नु साथीहरू त्यहाँ काँडा पनि हुनसक्छ साथी भनेर झ्याप्पै अङ्गालो हालिन हाल्नु त्योसँग कोरोना पनि हुनसक्छ धन्यवाद हुन्छ धन्यवाद उहाँ चाहिँ मेरो पास्टर पनि हुनुहुन्छ म एप्रिसिएट गर्छु उहाँले धेरै कला छ है उहाँमा हुन्छ धन्यवाद अनि यस समय फेरि हामी हाम्रो बिचमा पास्टर गणेश ढकाल हुनुहुन्छ उहाँलाई म अगाडि बोलाउन चाहन्छु उहाँले पनि 2 मिनेट शुभकामना सन्देश दिनुहुनेछ 2020 सालको क्रिसमस शुभकामना आज डाक्टर सुभाष सुब्बाको जन्मदिन परेको कारणले उहाँलाई पनि जन्मदिनको शुभकामना ह्याप्पी बर्थडे भन्न चाहन्छु त्यसै गरिकन क्रिस्चियन महासङ्घको यो शुभ कार्यक्रममा
उपस्थित हुनुभएका सबैलाई पनि मेरी क्रिसमस तेरी क्रिसमस हामी सबैको क्रिसमस भन्न चाहन्छु। परमेश्वरले वचनमा उल्लेख गरे जस्तै हरेकलाई जोसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरू सबैलाई शान्ति दिनुभएको होस्। आमेन। विशेष गरिकन आजको हामी यस समयमा क्रिसमसको शुभकामना आदान प्रदान कार्यक्रममा हामी यस ठाउँमा भेला भएका छौँ। राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालद्वारा आयोजित क्रिसमसको शुभकामना आदान प्रदान कार्यक्रममा हामी यहाँ उपस्थित भएका छौँ। विशेष गरिकन डाक्टर सुभाष सुब्बा लगायत सम्पूर्ण टिमलाई बधाई तथा शुभकामना हामी दिन चाहन्छौँ। उहाँहरूको जीवनमा उहाँहरूको सम्पूर्ण सेवाकाईमा उहाँहरूले राखेको सम्पूर्ण दर्शनमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि हामी एकदमै खुसी छौँ आजको यो पवन अवसरमा। साथै हामी उहाँलाई यही दिनमा उहाँको एउटा शारीरिक अनि आत्मिकी जन्मदिन भएको कारणले गर्दा उहाँलाई हामी ह्याप्पी बर्थडे टु यु सुभाष सर भन्न पनि चाहन्छौँ। परमेश्वरले उहाँहरूको सम्पूर्ण सेवाकाईमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जुन यो महासङ्घ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ अहिले भर्खरै सुरुवात भएको छ। यसले चाहिँ उहाँले पहिला पनि भन्दै हुनुहुन्थ्यो आसन शासन भाषण होइन तर हामी चाहिँ रासन दिन्छौँ। आमेन। त्यो खालको चाहिँ रासन दिने त्यो खालको चाहिँ सहायता गर्ने मद्दत गर्ने दीन दुखी गरिब अशक्त विधवा टोरा टोरी अभावमा परेका समस्यामा परेका मानिसहरूलाई समुदायलाई चाहिँ यो महासङ्घले चाहिँ सहायता गर्दै जान सकेको होस् ताकि हामी पनि उहाँको पछाडि बसेर हामी प्रार्थना गर्नेछौँ। परेको बेलामा हामी सहायता गर्नेछौँ। हामी हातेमालो गर्दै परमेश्वरको राज्य वृद्धि गर्नको लागि हामी उहाँ सँगसँगै रहनेछौँ भनेर यो प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह, साथै नमस्कार। राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपालद्वारा आयोजित क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रमका विशेष व्यक्तित्व सुभाष सुब्बाज्यू र विशेष चाहिँ उहाँको जन्मदिन पनि आज परेको भनेर सुनेको छु। ह्याप्पी बर्थडे यहाँलाई पनि। र प्रभु यीशु ख्रीष्टको जन्मोत्सवको उपलक्ष्यमा हामी यहाँ भेला भएको छौँ। हाम्रा पार्टीका पनि थुप्रै पदाधिकारी पनि देखिरहेको छु। केन्द्रीय उपाध्यक्ष लगायतका साथीहरू पनि यहाँ देखिरहेको छु। थुप्रै पत्रकार मित्रहरू, थुप्रै पास्टर अगुवाजनहरू, यहाँहरू हाम्रो यो उत्सव मनाउने क्रममा यहाँ हुनुहुन्छ। यहाँहरू सबैजनालाई आमुल बर्दिन मसिया पार्टीको केन्द्रीय अध्यक्ष म भरत गिरीको व्यक्तिगत तर्फबाट र सिङ्गो पार्टीको तर्फबाट फेरि पनि प्रभु यीशु ख्रीष्टको जन्मोत्सवको उपलक्ष्यमा हार्दिक शुभकामना, ह्याप्पी क्रिसमस भन्न चाहन्छु। स्वाभाविक रूपमा सुभाष सुब्बाज्यू र उहाँको नेतृत्वमा सुरुवात गरेको यो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको कुरा गर्दै गर्दा यो आयोजना महासङ्घले गरे तापनि सुभाष सुब्बाज्यूको जीवनीलाई मैले धेरै त भएको छैन। सायद मैले पहिलोचोटि चाहिँ आमुल प्रदेश पार्टीले एउटा यो मिडिया भेटघाट कार्यक्रममा पहिलोचोटि भेटेको थिएँ। त्यसभन्दा यता उहाँसँग अलिअलि सङ्गतमा हुँदै गर्ने क्रममा अहिले त उहाँ हामीसँग पनि जोडिनु भएको छ। आमुल प्रदेश पार्टीसँग पनि उहाँ आबद्ध हुनुहुन्छ र उहाँका गतिविधिहरू हेर्दै गर्दा थुप्रै मान्छेहरू छौँ हामी दुनियाँमा। पैसा कमाउँछौँ, पैसा जोड्छौँ, पैसाले फेरि घर गाडी जोड्छौँ, गाडी जोड्छौँ, के जोड्छौँ, देश विदेश घुम्छौँ। यो सबैले गर्ने कुराहरू सायद उहाँले पनि गरिरहनु भएको छ। तर त्यसमाथि थप एउटा कुरा चाहिँ के गरेको हामी देख्दैछौँ भने उहाँले विदेशबाट कतैबाट पनि केही पनि सहयोग नलिकन पनि आफ्नै व्यवसाय पेसा के उहाँको अन्तिम विकल्प हस्पिटल छ। विशेष गरी क्यान्सर रोगी अथवा हस्पिटलले अन्तिम अवस्थामा छोडिदिएर अब केही हुँदैन भन्ने लागेको त्यस्तोको उपचार गर्दै गर्ने क्रममा उहाँले अरू पनि के बिजनेस गर्नुहुन्छ होला। त्यो सबै गर्दै गरेर पनि गरिब दुखी निमुखा असहाय अशक्तहरूलाई उहाँले गर्नु गरेको सेवा चाहिँ वास्तवमै यो अनुकरणीय छ। धेरैचोटि मानिसहरूले यसो ख्रीष्टको जन्म चाहिँ यो पाप क्षमाको लागि उद्धार र मुक्तिको लागि यो संसारमा आउनुभयो अनि उहाँ संसारमा आएर मर्नुभयो अनि फेरि तेस्रो दिनमा बौरिनुभयो, 40 दिनपछि स्वर्ग जानुभयो, विश्वास गर्ने दिन फेरि आउनुहुन्छ। उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ, आत्मिक कुरासँग चासो राख्नुहुन्छ धेरैले चोटि भन्नुहुन्छ। तर वास्तवमा बाइबललाई यदि कसैले बुझ्छ भने त्यो चाहिँ होलिस्टिक मिनिस्ट्री भन्छ। बाइबल मात्र एउटा त्यस्तो शास्त्र जसले जीवनका सर्वाङ्गीण विकासको विषयमा त्यसलाई स्पष्ट निर्देशन दिन्छ, स्पष्ट किसिमबाट त्यसको व्यवस्थापन गर्छ, स्पष्ट किसिमले सिकाउँछ। त्यो आत्मिक साथै भौतिक कुराहरू शारीरिक कुरामा पनि त्यो बाइबलले दिएको शिक्षालाई मानेर नै
सायद त्यही शिक्षाबाट प्रभावित भएर उहाँले मैले भूकम्पकै बेलामा पनि उहाँले थुप्रै सेवा गरेको मैले देखाएको छु भने लकडाउनकै बेलामा पनि थुप्रै मानिसहरूलाई उहाँले थुप्रै मानिसहरूलाई सुकुम्बासी बस्तीहरूमा गएर चामल बाँडेको के बाँडेको मैले देखेको छु अनि कति ठाउँमा अशक्त मानिसहरूको बिचमा गएर खाना खुवाएको पनि मैले देखेको छु र यो चाहिँ खासमा क्रिसमसको दिनमा क्रिसमसको सिजनमा मात्रै गरिब दुखीहरूलाई अनि असहायहरूलाई खुवाउने अनि शुभकामना आदान प्रदान दिने अनि केही गिफ्टहरू बाँड्ने समय हो जस्तो लाग्दैन। क्रिस्चियनिटीको क्रिसमस चाहिँ 365 दिन नै हो जस्तो लाग्छ। अभावमा अप्ठ्यारोमा समस्यामा परेका मानिसहरूलाई लगातार रूपमा सहायता गर्नु नै ख्रिस्टको जन्मको खासमा अर्थ हो भन्ने लाग्छ। येशू ख्रिस्ट आफैले पनि उहाँ यति पाप क्षमाको लागि मुक्तिको लागि आउनुभयो तापनि उहाँले जसरी मानिसहरूलाई खुवाउनु भयो अशक्तहरूलाई बिमारीहरूलाई सबै बिमारी जाति पार्नुभयो अनि सबै भोकाहरूलाई यिनीहरूलाई म खुवाउन चाहन्छु टिठाउन चाहन्छु भन्नुभयो। उहाँले शिक्षा दिनुभयो। अहिले आमूल परिवर्तनमा पार्टी यो धरतीमा सुरुवात हुँदै गर्दा धेरैले उहाँहरूले भन्ने गर्नुहुन्छ अब यो पार्टीले चाहिँ के गर्छ हामीले भन्न खोजेको कुरा त्यही हो। बाइबलले भन्छ आत्मिक कुरा छँदैछ त्यसमाथि पनि हामी संसारमा छौँ शरीरमा छौँ अनि यो देशमा भएका मानिसहरू यो देशमा भएका सबै जात जाति धर्म सम्प्रदायका मानिस पनि परमेश्वर सन्तान भएको कारण उनीहरूले बाँच्न पाउनुपर्छ उनीहरूले खाना पाउनुपर्छ उनीहरूलाई घाँस चाहिन्छ उनीहरूलाई बास चाहिन्छ उनीहरूको लागि राम्रो खालको व्यवस्था गर्ने सरकार चाहिन्छ। अनि त्यही सरकार हिजो अमेरिकामा युरोपमा भएका ती देशहरू आज विकसित भएका छन् परमेश्वरको भएर डरमा मान्ने मानिसहरूले त्यो देशलाई समृद्धि बनाए। यो देश आफैमा समृद्धि छ। यो देश आफैमा भौगोलिक रूपमा प्राकृतिक रूपमा सम्पन्न हुँदा पनि यो देश गरिबी भएको छ। यो देशलाई धनी बनाउने एउटा अब व्यवस्थापन गर्नुपर्छ। यो देशमा ईश्वरको डर भए मान्ने मान्छेहरू मात्र भ्रष्टाचार नियन्त्रण गर्न सक्छ व्यक्तिगत विसङ्गति हटाउन सक्छ यो देशको विकास गर्न सक्छ 60 लाख 70 लाख युवाहरू विदेशमा जानुपर्ने दिनको अन्त्य गर्न सक्छ। यो देशमा बाजा जमिनहरूमा फेरि खेतीयोग्य बनाउन सक्छ। किसानहरूलाई आधुनिक कृषि प्रणालीमा लागू गर्न सक्छ। यो देशका गरिब दुखी मजदुर सरदार सबैका छोराछोरीले धनी मन्त्रीहरूका छोराछोरीसँगै पढ्न पाउने व्यवस्था हुनुपर्छ भन्ने कुरा धेरैले भने गरेनन्। त्यसले गर्दा यो भन्ने कुरा होइन यो चाहिँ गर्ने कुरा हो। सरकार पुगेर गर्नुपर्छ भनेर हामीले पनि यो अभियान गर्दै गर्दा त्यसैले गर्दा यहाँहरूलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु। 30 लाख क्रिस्चियन समुदाय यहाँहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। यहाँले हामीले गर्दै गरेकोमा कति ध्यान दिनुहोस् भनेर भन्न चाहन्छु। अन्तर्राष्ट्रियमा भएका क्रिस्चियन समुदाय तपाईँलाई पनि ह्याप्पी क्रिसमस भन्न चाहन्छु। तपाईँहरू त्यहाँ हुनुहुन्छ आरम्भ हुनुहुन्छ सुविधा हुनुहुन्छ तपाईँले त्यहाँबाट सक्दो सहायता गर्नुहोस्। हामी यो देशको कायापलट गर्न चाहन्छौँ यो देशको आमूल परिवर्तन गर्न चाहन्छौँ यो देशमा परमेश्वर साँच्चै मुक्तिका सन्देशका कुराहरूको इन्भाइरोमेन्ट बनाउन चाहन्छौँ। अहिले तपाईँले सुसमाचार सुनाउन डराउनु पर्ने अहिले तपाईँ मर्दै गर्दै कहाँ लगेर गाडिनुपर्छ भन्ने समस्या पिर मान्ने अनि परमेश्वरको विरुद्धमा खडा भएको आवर्षणकारी नियम बनाएर सरकारले परमेश्वरको विरुद्धमा लगातारमा परमेश्वरको वचनको विरुद्धमा काम गरेको छ त्यसलाई उल्टाउनु पर्ने थुप्रै कामहरू छन्। त्यो चाहिँ सरकारमा गएर मात्रै गर्न सकिने भएको कारण आमूल परिवर्तन म्युनिसिपालिटीले देशका तमाम समस्याको समाधानको लागि खडा भएको कारण गर्दा यहाँहरूलाई हाम्रो पार्टीलाई पनि कम्तीमा शुभकामना दिनुहोस् धन्यवाद भन्नुहोस् साथ सहयोग दिनुहोस् भनेर भन्न चाहन्छु। साथै ह्याप्पी क्रिसमस भन्छ देश विदेशबाट सबैलाई। अहिले देश विषम परिस्थितिमा छ। 2 वर्ष बाँकी हुँदा नै अहिले वर्तमान सरकारले संसद विघटन गरेर देशलाई जनताहरू तिमीहरू कोही पनि होइनौ भनेर जनताले दिएको विश्वासलाई कुठाराघात गर्ने काम भएको छ। र अहिले जसरी संसद विघटन गरेर यो अन्यलमा देशलाई रहेको छ उहाँहरूको व्यक्तिगत टकरावको कारणले गर्दा यो यस्ता खालका कुराहरू लगातार देशमा हिजोदेखि भइरहेका कुरा छन्। यो क्रिसमसको उपलक्ष्यमा प्रभु ख्रीष्टको अनुग्रहले हामी प्रार्थना गरौँ कि यस्ता खालका तीक्ष्णबाजीका कुराहरू यो देशमा अन्त्य होस्। देश समृद्धि बनाउने कुरामा देशका शासकहरू र राजनीतिक दलहरू त्यसप्रति ध्यान जाओस्। भाइचारा मिलापका कुरा होस् उहाँहरूकै बिचमा पनि लडाइँ झगडाका कुराहरू नहोस् र देशमा शान्ति समृद्धि आओस्। यो सालको 77 सालको क्रिसमसले साँच्चै देशलाई एउटा नयाँ निकासमा फेरि पनि लान सकोस्। देश शान्तिपूर्ण किसिमले अगाडि बढ्न सकोस्। देशका जनताको समृद्धि र उन्नति आउन सकोस् भनेर शुभकामना दिन चाहन्छु। हस् धेरै धन्यवाद छ हामीलाई यो मौका दिनुको लागि। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। अनि फेरि पनि ह्याप्पी क्रिसमस भन्न चाहन्छु अनि ह्याप्पी बर्थडे पनि भन्न चाहन्छु सुभाषजी। हस् धन्यवाद छ सबैलाई जय मसी छ अनि शुभकामना छ तपाईँहरू सबैजनालाई ह्याप्पी क्रिसमस। दुईवटा कुरा मात्र जोड्न चाहन्छु। एउटा कुरा के हो भने यो महान अवसरमा यो महान पर्वमा यो बडा दिनमा चाहिँ नेपाल सरकारले दिनुपर्ने विधा दिएको छैन। यो चाहिँ क्रिस्चियनको लागि र सम्पूर्ण नेपाली जसले चाहिँ क्रिस्चियन आस्थामाथि भरोसा गरेका छन् र क्रिस्चियनप्रति आस्था गरेका मान्छे अलिकति सरकारले चाहिँ यो कुरा नसुन्दाखेरि र हाम्रा मानिसहरूले गएर नभन्दाखेरि यो चाहिँ अलिकति मन दुखेको छ। र यसलाई हामीले अब कसरी
यसलाई कुरा गर्ने हो। यो पनि हामीले अझै यो पाटो खोज्नुपर्ने अवस्था देखिन्छ र गर्दै गर्दै राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले पनि यस विषयमा ध्यान जाओस् भन्ने म आग्रह गर्न पनि चाहन्छु र हामीले पाएको बिदा 10 वर्षदेखि उपभोग गरेको क्रिस्चियनहरूले यो सरकारले दिएको बिदा 81 कटाइएको छ र पटक्कै क्रिसमसको बिदा पनि एकपल्ट दिइयो। तर अहिलेको अवस्थामा चाहिँ बिदा खोसिएको अवस्था छ र बिदा खोसिए पनि हाम्रो आस्था हाम्रो भरोसा खोसिएको छैन अनि हामी एक दिन पक्कै नै यो बिदा हामीले फेरि पाउनेछौँ। हाम्रो डाक्टर सुभाष सुब्बाजीले यो थुप्रैचोटि भन्नुभएको छ, कसैले नहेरेको विश्वासी, कसैले नहेरेको मण्डली, कसैले नपत्याएको पास्टरलाई हामी सेवा गर्ने हो। हामी कुनै के अरे सिबी गदराजीको महासङ्घसँग कम्पिटिसन गर्नको लागि सुरु गरेको होइन, एनसिएफसित कम्पिटिसन गर्नको लागि मण्डली बनाउन कुद्ने होइन, अर्थात् अरू एनसिएफका पदाधिकारीहरूलाई हामी च्यालेन्ज गर्ने यो नेसनल क्रिस्चियन चर्चेस फेडरेसनको उद्देश्य होइन। यसको एउटै उद्देश्य हो अरूले नगरेको सेवा। जस्तो कि अहिले काठमाडौँमा जल्दो बल्दो एउटा के अरे घटना छ, मान्छे मरेपछि हतार हतार उहाँ के अरे कहिले त्रिशुलीको बगरमा गाड्नु पर्ने अवस्था छ, कहिले उता पनौती पुर्याउनु पर्ने, कहिले उता खोटाङ पुर्याउनु पर्ने, यस्ता दुःखका घटना छन् र यो कुराको लागि प्रार्थना भइरहेको छ। र साथसाथै कतिजना पास्टरले राम्रै गर्दा गर्दै पनि नभएको आरोप लाउँछ। अस्ति हाम्रो केशवाचार्यजीको घटना हामी सबैलाई थाहा छ, येशूको नाममा कोरोना भाइरस हटिजा मरिजा भन्दाखेरि उहाँले कति न कति राज्यद्रोह गरे जस्तो आरोप लाग्यो। र यस्ता यस्ता घटनाहरूबाट हाम्रा पास्टरहरूलाई सहायता गर्ने, हाम्रा विश्वासीहरूलाई उत्साह दिने र कतिले प्रभुको वचनअनुसार सुसमाचार सुनाउँदा विभिन्न किसिमको समस्या आयो भने त्यसको लागि हामी सक्दो सहायता गर्ने उद्देश्यले यो संस्था भएको छ। र आज अवश्य पनि आज यो के अरे नेसनल क्रिस्चियन चर्चेस फेडरेसनको तर्फबाट हामीले पहिलो किसिमको असल कामको पनि क्रिसमसमा भयो। के भयो भन्नाले हाम्रो यहाँ म्यामलाई प्रशंसा पत्र दिन सक्यौँ र उहाँले पनि स्वीकार्नु भयो। मलाई धेरै खुसी लाग्यो। एकचोटि मैले भक्तपुरमा कतिजना आदरणीय अग्रजहरूको लागि प्रशंसा पत्र कदर पत्र बनाएको थिएँ, आउँदै आएनन्। यस्तो भाव खोज्ने पनि हुन्छन् है। तर परमेश्वरलाई धन्यवाद होस् र हामी जे जस्तो भए पनि हामी तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ। तपाईँहरू आएर शोभा बढाइदिनु भयो र अवश्य पनि आज मात्र होइन, तपाईँ हामीलाई एक दिन मात्र होइन, सधैँ सहायता गर्नुहुनेछ, प्रार्थना गर्नुहुनेछ, उत्साह दिनुहुनेछ र हाम्रो यहाँ नेसनल क्रिस्चियन चर्चेस फेडरेसनको अफिस हेरिराखेका छौँ। तपाईँहरू यहाँ आएर एकछिन भयो नि 2-4 मिनट भए पनि प्रार्थना गरिदिनुहुनेछ र केही न केही हाम्रा साथीहरू गाह्रो साह्रोमा परेका, कतिजना जाडोले कठिन गरेर बसेकाहरू अर्थात् कतिजना उपचार खर्च नभएर बिजोग भएकाहरूलाई तपाईँले सक्दो भेटी पनि दिनु सक्नुहुनेछ। यो हो हामी क्रिस्चियनहरू एकतामा भएर काम गर्यो भने यो देशमा ठुलो चेन्ज ल्याउन सक्छौँ, यो देशमा ठुलो आशिष ल्याउन सक्छौँ। अनि इसाई संस्था, राजनीतिक पार्टी र इसाई भित्री हाम्रो एकता नभएको कारणले चाहिँ राज्यले पाएको अधिकार पनि धेरै कुराहरू खोसेको मैले व्यक्तिगत रूपमा महसुस गरेको छु।